नमस्ते स्वागत छ यहाँलाई। आज हामी बुटस्ट्र्यापको नयाँ टपिक प्रोग्रेस बार लिएर आएको छौँ। सो यसको डेमो हामी गर्न गइरहेका छौँ। एकदमै सजिलो छ यो चाहिँ हाम्रो सफ्टवेयर इन्स्टल गर्दा या सफ्टवेयरको अहिले कति पर्सेन्टसम्म इन्स्टल भयो भन्ने कुराहरू चाहिँ देखाउन खोज्छ। ओके, यो चाहिँ प्रायः जसो सफ्टवेयर डेभलपमेन्ट केसमा वाइल इन्स्टलिङ चाहिँ यो युज हुन्छ। यो चाहिँ इन्स्टलिङ गर्ने केसमा या कुनै फाइल हामीले अपलोड गर्नु छ भने चाहिँ कति पर्सेन्ट अपलोड भयो, या कुनै डाउनलोड गर्नु छ भने चाहिँ कति पर्सेन्ट डाउनलोड भयो भन्ने कुरा चाहिँ यसको प्रोसेस बारेर चाहिँ देखाउँछ। सो त्यसको एउटा डेमो गर्न गइरहेको छु। एउटा डिभ ओपन गरेँ मैले। सो डिभमा एउटा क्लास हालेँ मैले। क्लासमा हाम्रो प्रोग्रेस भन्ने एउटा क्लास छ, त्योभित्र मैले एउटा अर्को डिभ ओपन गरेँ। यो डिभमा चाहिँ मैले एउटा क्लास हालेँ। यसमा पनि एउटा क्लास प्रोग्रेस बार। ओके, यति मात्रै हालेको छु। हेरौँ, ओपन इन ब्राउजर। एउटा हाम्रो प्रोग्रेस बार आइसकेको छ। यसमा कति पर्सेन्ट हाम्रो टास्क कम्प्लिट भयो भने हामीले देखाउन खोजेको खासमा। सो यसमा हामी के गर्छौँ भन्दाखेरि अब प्रोग्रेस बारमा हामी एउटा स्टाइल हाल्छौँ। यहाँनिर स्टाइल हालेर हामी के गर्छौँ भन्दाखेरि यहाँनिर विथ मैले सपोज 25% गरिदियो भने अब हेर्नु सक्नुहुन्छ तपाईँहरूले। सो यो 25सम्म आएको छ। जस्तै मैले यो चेन्ज गरेर यो 33 गऱ्यो भने पनि यो 100% हो खासमा यो हाम्रो होल चाहिँ। सो यसले चाहिँ चेन्ज गरेर चाहिँ जस्तै मैले 100 लेखेँ भने चाहिँ यो फुल चाहिँ हाम्रो के हुन्छ, ब्लू कलर चाहिँ फुलमा देखाउँछ। यो 100% लेख्यो भने यो चाहिँ हाम्रो 100मा 100 देखाउँछ। ओके, 10% पनि गर्न सकिन्छ यसमा। ओके, जति पनि पर्सेन्ट छ हाम्रो यो 100मा हो हुने चाहिँ। ओके, यसमा हाम्रो के छ भन्दाखेरि एरियल भ्यालु एट्रिब्युट्सहरू छ यसमा 3-4वटा, जुन चाहिँ नलेखे पनि केही त हुने समस्या, तर लेख्दाखेरि चाहिँ राम्रो। सो एरिया भ्यालु छ एउटा, एरिया भ्यालु मिनिमम मिनिमम हाम्रो कति हुनुपर्छ त? मिनिमम हाम्रो 0, म्याक्सिमम चाहिँ हाम्रो कति हुनु पऱ्यो 100। र यसमा केही चेन्जेस देखाउँदैन, एउटै कुरा हो। यसले यो राखेर नराखेर एउटै कुरा हो। सो यसले कुनै खासै चेन्जेस चाहिँ देखाउँदैन। ओके, यसलाई हामीले यहाँनिर एउटा अर्को तरिकाले गर्न सकिन्छ। अहिले चाहिँ हामीले यहाँनिर स्टाइल हालेर गरेको खासमा। ओके, स्टाइल नहालिकन हामीले यहाँनिर अहिले चाहिँ हाम्रो स्टाइल हालेर गरेको खासमा। स्टाइल नहालिकन हामीसँग यसको विथ हालेर पनि गर्न सकिन्छ बुटस्ट्र्यापको। यो चाहिँ जम्मा 4वटा मात्र छ। सो मैले W25 या 50 या 100 गर्न सकिन्छ, त्यति मात्र हो खासमा। यदि गर्न सक्यो भने चाहिँ सो यदि पनि गर्न सकिन्छ। तर यसमा मैले 20मा सपोज 30 हालेँ भने चाहिँ 30 यसले चाहिँ गरेन, देखाउँदैन यो, किनकि हाम्रो यो क्लास डिफाइन छैन। त्यही भएर यसमा 30 25, 50, 75 या 100मा चाहिँ 3-4वटामा एउटा हामीले युज गर्नुपर्ने हुन्छ। तर हाम्रो चाहिँ प्रोग्रेस त्यस्तो हुँदैन, हाम्रो 0 to 100सम्म जान्छ। सो त्यही भएर यो युज गर्नु भन्दाखेरि हामीले के गर्नुपर्छ, वी हेभ टु युज द स्टाइल युज गर्न सकिन्छ हामीले। सो यसै गरी हामीसँग यो भित्र कति पर्सेन्ट प्रोग्रेस भयो भने चाहिँ हामीले एउटा इन्फर्मेसन पनि दिन सकिन्छ। त्यसको लागि हामीले जस्तै यो भित्र नै हामीले कुनै हाम्रो यो ब्लू कलरको भित्र नै यो हाम्रो कति पर्सेन्ट भयो त, बार प्रोग्रेस कति पर्सेन्ट भयो भने चाहिँ हामीले यसमा नि हाम्रो इन्फर्मेसन दिन सकिन्छ यसमा। र त्यसको लागि हामीले एउटा के गर्नुपर्छ भन्दाखेरि के गर्नुपर्छ होला त, यसमा गएर हामीले यही नै गएर सपोज अहिले कति पर्सेन्ट छ हाम्रो, यो चाहिँ हाम्रो 50%। सो यहाँनिर गएर मैले 50% हाल्यो भने चाहिँ यो ब्लू कलरभित्र भएर बसिन्छ। सो कति प्रोग्रेस भयो भने चाहिँ हामीले यहाँनिर देखाउन पनि सकिन्छ। ओके, यसै गरी यसलाई हामीले हाइट पनि डिफाइन गर्न सकिन्छ। यो सरी यहाँनिर गएर एउटा प्रोग्रेसमा गएर यहाँनिर स्टाइलमा गएर हाइट मैले 2 पिक्सल गरिदियो भने पनि अब यहाँनिर माथि एउटा 2 पिक्सलमा पनि हामीले देखाउन सकिन्छ। सपोज मलाई 29 पिक्सल गर्नु छ भने पनि हामीले क्यान डिजाइन द हाइट, होइन, कति डिजाइन गर्न सकिन्छ। सो यो चाहिँ हामीले डिजाइन गर्न सकिन्छ। यसै गरी हामीले ब्याकग्राउन्ड पनि चेन्ज गर्न सकिन्छ यसको। सपोज अहिले यहाँनिर हाम्रो डिफल्टमा ब्लू कलर आइरहेको छ भन्दाखेरि यहाँनिर गएर मैले
ब्याकग्राउन्डमा बिजी हाम्रो सपोज वार्निङ पनि हामीले युज गर्न सकिन्छ, येलो कलरमा आउँछ यो। सो यो कुराहरू भयो। यसै गरी हामीसँग मल्टिपल कलर पनि हामीले हाल्न सकिन्छ। जस्तै एउटै बारमा हामीले यहाँनिर अर्को मैले लिएँ एउटा, ओके, यो कपी गरेँ मैले, कन्ट्रोल भी गरिदिएँ, यसलाई मैले 25 गरिदिएँ, यसको चाहिँ इन्फो गरिदिएँ भने वी क्यान युज। अब तपाईँले देख्नुहुन्छ यसको 50 यहाँनिर चेन्ज गरौँ, यो 25 हो, खासमा यसमा 50 आइरहेको छ। सो हामीले प्रोग्रेस बारमा 2-3टा कलर पनि युज गर्न सकिन्छ। त्यसै गरी हामीले एउटा स्ट्राइप पनि युज गर्न सकिन्छ, जुन चाहिँ हाम्रो अलिकति नयाँ डिजाइनको गरेको छ यसमा चाहिँ। सो स्ट्राइप पनि युज गर्न सकिन्छ। यो मैले डिलिट गरिदिएँ अहिले, 2टा कलर देखाउन चाहेन मैले। सो यो डिलिट गरिदिएँ मैले, पनि एउटै लाइनमा लेख्नु, ओके, ट्याप गरेँ मैले, ओके। अब यहाँनिर हेरौँ, म एउटा स्ट्राइप युज गर्न गइरहेको छु। सो त्यसको लागि हाम्रो एउटा नयाँ क्लास छ यहाँनिर, हाम्रो बिजी ब्याकग्राउन्ड भन्दा पनि यहाँनिर मैले एउटा नयाँ क्लास एड गर्न चाहेँ मैले, प्रोग्रेस बार स्ट्राइप भन्ने छ एउटा। सो यो हाल्यो भने चाहिँ के भन्छ त, ओके, अलिक युनिक तरिकाले देखाउँछ चाहिँ, ओके। यसमा अर्को कलर हालेर हेरौँ, बिजी ड्यास सक्सेस नै हालेर हेरौँ। यो प्रायः जस्तो मैले युज गर्ने भने कलर नै यही नै हो, ग्रिन कलरमा आउँछ। सो स्ट्राइप पनि युज गर्न सकिन्छ हामीले। साथसाथै यसलाई एनिमेसन गर्नलाई एउटा एनिमेसन पनि दिएको छ, एउटा क्लास पनि दिएको छ एनिमेसनको। यसमा प्रोग्रेस बार एनिमेटेड भनेर एउटा क्लास दिएको छ यसमा, यो पनि गरौँ, प्रोग्रेस बार एनिमेटेड भनेर एउटा दिएको छ, जसले गर्दाखेरि चाहिँ यो हाम्रो के हुन्छ, अब चाहिँ एनिमेसन हुन्छ, ओके। यो प्रोग्रेस बार चाहिँ प्रायः युज भएको चाहिँ देखिँदैन, तैपनि हामीले यसको बारेमा केही न केही बुझ्नुपर्छ। यो बुटस्ट्र्यापको वान अफ द मोस्ट युज्ड क्लास भनौँ न, यो जसले चाहिँ यो अपलोडिङ डाउनलोडिङको चाहिँ प्रोग्रामिङ गर्छ या कुनै सफ्टवेयर डेभलपमेन्टको प्रोग्रामिङ गर्छ, उहाँले चाहिँ यो युज गर्ने हो। सो थ्याङ्क्स फर द वाचिङ भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।